काण्डै काण्डमा छ, धेरै काण्डै काण्ड मुछेको छ। नेताहरू उनीहरूलाई कारबाही हुनुपर्छ पर्दैन? कारबाही त कस्तो हुनु पर्दैन, अठ्याएर हालिहाल्नुपर्छ। कुन निर्णय गर्ने हो, उच्च स्तरीय छानबिन आयोग गठन गरेर कसलाई आरोप लागेको छ, आरोप लागेका मान्छेहरूलाई सबैलाई हालेर चाहिँ एकचोटि छानबिन गरेर सबै मान्छेलाई कारबाही गर्नु। अर्को कुरा के छ भने मैले आज अब फेरि यो चुनाव हुन्छ नै, यो चुनाव नभइकन विधि र पद्धति, हामी लोकतन्त्र विश्वास गर्ने मान्छे हो, लोकतन्त्रमा चुनाव हुनुपर्छ। तर लोकतन्त्रको चुनाव प्रत्यक्ष निर्वाचन कार्यकारी, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ। र त्यसो हुँदै गर्दा विदेशमा भएका मेरा भन्नाले हाम्रा नेपाली दाजुभाइहरूले कम्तीमा भोट हाल्ने वातावरण सिर्जना गरौँ। उहाँहरूले पनि यो देशको भविष्यको बारेमा नेपालीहरूलाई त म भन्छु क्याबिनेटमा 4-5 जना राख्नुपर्छ। विदेशमा भएका राम्रा योग्य मान्छे ल्याएर क्याबिनेट राखेको उहाँहरूले प्रस्ताव छ हो। उहाँहरूले के हुन्छ भनेदेखि त्यो क्याबिनेटमा कसरी राख्ने, उहाँहरूले विश्व बुझ्नु भएको छ नि त, उनीहरूको एक्सपिरियन्स हो नि त। उनीहरूलाई राख्न सक्यो भनेदेखि एकचोटि उहाँहरूले विश्व हेर्नु भएको छ क्या। यहाँनिर देश बनाउने भिजन पनि छ विदेशमा रहेका नेपालीहरूको, छ उनीहरू शक्तिशाली छन्। यस्तो छ फेरि मेरो अभियानै छ। एउटा ऋषिजी एउटा मेरो क्वेसन छ, विदेशमा गएको युवा कस्तो युवा गएको छ भने नि ऊ झुक्न चाहँदैन, ऊ नुनको सोझो गर्न चाहँदैन, ऊ नारीमा विश्वास गर्छ र ऊ परिश्रम गर्न चाहन्छ। ऊ परिश्रम गर्न बाध्य भएको र उसको योग्यता र क्षमताका आधारमा ऊ काम गर्न सक्छ र ऊ विदेश छ। त्यसो हुँदा ऊ यो देशमा आयो भने उसले देशको समृद्धि गर्छ। र हामी विदेशमा भएका नेपालीहरूलाई पनि आह्वान गर्न चाहन्छौँ, तपाईँहरू हामीलाई साथ दिनुहोस् र हामी र यो हामी भन्नाले म होइन, हामी सम्पूर्ण नेपालीहरू एकजुट भएर कटिबद्ध रहेर नेपालको परिवर्तन गरौँ र मोडर्न नेपाल बनाऊ। आज विश्वमा के भएको छ, यो सानो देश भए पनि स्वतन्त्र राज्य हो, यहाँ कसैले पनि यो सार्वभौम सानो देश पनि सुन्दर देश यस्तो हो, बहुजातीय बहुभाषिक बहुधार्मिकको एक साझा फुलबारी छैन हो, विश्वमा छैन। तर यो देशलाई राम्रो बनाउनु पर्यो भन्ने, विकसित राष्ट्र बनाउनु पर्यो हो, विकसित राष्ट्र एउटा लोक कल्याणकारी राज्य वेलफेयर कन्ट्री बनाउनु पर्यो। यतिखेर परिवर्तन गर्नु पर्यो देशको परिवर्तनमा। यतिखेर सबै युवा सबै नेपाली जनता लाग्नु पर्यो। र जेनजी पुस्तालाई आज के भनिँदैछ भने ऋषिजी म तपाईँलाई एउटा अनुरोध गर्न चाहन्छु, के भनिँदैछ भने आज उसलाई के अरे जेनजी पुस्तालाई आतङ्ककारीको ट्याग लगाइँदैछ, अवसरवादीको ट्याग लगाइँदैछ। जेनजी पुस्ता यो अग्रसरवादी र परिवर्तनकारी यी कुराले चाहिँ जेनजी पुस्ता अगाडि बढेको छ। र तपाईँहरूलाई म सम्पूर्ण नेपाली जनतालाई आह्वान, यो मिडिया मार्फत आह्वान गर्न चाहन्छु, तपाईँहरूले यतिखेर साथ दिने बेला हो, यतिखेर भन्ने बेला हो, कहाँ सुध्रिनुपर्छ, कहाँ के गर्नुपर्छ, कुन तरिकाले अघि बढ्न सकिन्छ त्यो तरिकाले अघि बढ्ने हो। र मुलुकको परिवर्तन गर्नका निम्ति र जनताको भाग्य र भविष्यलाई सुनिश्चित गर्नका निम्ति र स्वतन्त्रता राष्ट्रिय र राष्ट्रको अखण्डता र सार्वभौम सत्ता बचाउनका निम्ति र विभिन्न मागहरू छन्। हामी यी मागहरू यहाँ मिडियाबाट भनेर साध्य पनि धेरै अझै मागहरू के छन् भनेदेखि पूर्व प्रधानमन्त्रीहरूलाई सकेसम्म उम्मेदवारी दिन नदिने चुनावमा, एउटा कुरा त्यो पनि छ। अर्को कुरा के छ भनेदेखि के हुन्छ भनेदेखि आन्दोलनका समयमा यो सीसी क्यामेरा जुन फुटेजहरू एउटा तपाईँहरूलाई अब धेरैलाई दुःख लाग्न सक्छ, यो कुरा दुःख लागोस् केही पनि फरक पर्दैन। तर आज सीसी क्यामेरा फुटेजहरू सार्वजनिक गरेर आज गाउँमा लास गएको छ, गाउँमा घाइते शरीर गएको छ। अब फेरि गाउँका युवाहरू फेरि जेल जानुपर्ने, सर्वसाधारणका छोराछोरी जेल जानुपर्ने। आज सारा नेपाली आमाका एक पुस्ता विदेशमा छ, अर्को पुस्तालाई जेल हाल्ने। म त भन्न चाहन्छु, यही मिडिया मार्फत भन्न चाहन्छु, जुन अहिलेका गृह